पृथ्वी नारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहेको छु। पृथ्वी नारायण शाह नेपालको एकीकरणको एउटा जग मजबुत जग बसाल्ने एकजना नेपाली गोर्खाली नेपाललाई माया गर्ने राष्ट्रलाई माया गर्ने जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गरे, हामीले उहाँले गरेको उहाँले यो जग मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन एउटा स्वाभिमान एउटा निष्ठा एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकजुट भएका र अघि नै मेरा पूर्वका साथीले यहाँ भनिसक्नु भएको छ पृथ्वी नारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वी नारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई याद मलाई इतिहास पढ्दाखेरि पृथ्वी नारायण शाहको इतिहास पढ्दाखेरि 2-4 यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो देशमा विदेशी बुवासाहरूलाई नछिराउँ तिनीहरूले देश सिद्धाउँछ भनेर मैले एउटा कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्, यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आइसकेको छ। आफ्ना कुर्सीका लागि आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर भल्चर भल्चरमा आभास गरिसकेका छन्। त्यसै कारणले यो पौष 27 उहाँले पुर्याउनु भएको योगदान राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह यो देश क्रीडास्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुऱ्याएनौँ भने, यदि हामीले यस्तै बुवासाहरूलाई कुशासनमा व्यस्त बास बुवासाहरूलाई यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि रात पारा पार्यौँ भने हाम्रा ती विभूतिहरूले हाम्रा योद्धाहरूले हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता भक्ति थापा जस्ता मान्छेहरूको बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा त्यो जब उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो, राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यस कारणले म यो पौष धेरै बोल्न चाहन्न, पौष 27 10:30 रक्त पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि राष्ट्रियता जोगाउनको लागि हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ।
यदि तपाई हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झण्डा अङ्कित हाम्रो झण्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।